र त्यो कारणले गर्दा पिटाइ खाइरहेछ। 40,000 तलब दिन्छु भनेर 20,000 तलब तपाईँहरूलाई दिएको हो कि होइन? बोल्नुहोस्। अनि हामीले बिरामी 6 बजे औषधि दिन तपाईँहरू सुन्नुहोस्, तपाईँहरूलाई 6 बजे हामी बिरामीलाई औषधि दिन सुरु गर्छौँ। हामीलाई 4 घण्टा लाग्छ औषधि दिन। बिरामीलाई ढिला औषधि भएको छ। म भन्छु हाम्रो कारणले गर्दा बिरामीलाई ढिला औषधि भएको छ। के कारणले गर्दा भने मैले एउटा नर्सले 20 वटा बिरामी हेरिराख्नु परेछ। त्यतातिर ध्यान आकर्षण गर्नुपर्छ। राज्यको गल्ती होइन, यो सबको गल्ती हो। यसमा नर्सिङ पेसेन्ट रेसियोलाई नबुझेर तपाईँहरू 100 वटा बिरामी हेरेर 2टा नर्स पठाउनुहुन्छ अनि पिटाइ हामीले फेरि पनि खान्छौँ। घरि खान्छौँ। जबसम्म नर्सिङ पेसेन्ट रेसियो मिल्दैन तबसम्म हामीले बिरामीलाई खान्छौँ। सबैको ध्यान आकर्षण त्यतातिर हुनुपर्छ। यसलाई राजनीतिकरण गरिनु हुँदैन। हाम्रो माग स्वास्थ्य कर्मीको माग के हो? हामीले सेक्युरिटी पाउनु पर्छ। पुलिसहरू कहाँ गयो? यत्रो यो फेरि अस्पतालमा आएको यत्रो बजेट कहाँ गयो? खै कहाँ छ? सुरक्षा कहाँ छ? एउटा मास्क हामीले किनेर लगाउनु पर्छ। हुन त म यो हस्पिटल स्टाफ होइन, तर एउटा मास्क हामीले किनेर लगाउनु पर्छ। हाम्रो घरमा स्वास्थ्य कर्मी हामीले हाम्रो परिवारसँग यत्रो बच्चासँग हामी यहाँबाट ड्युटी गरेर गएर घरमा बस्नुपर्छ। खै हाम्रो लागि आइसोलेसन खोलेको? भन्नुहोस् तपाईँहरू सबजना घर गइराख्नु भएको छ। यहाँ बिरामी हामी चाहिँ यहाँ उपस्थित हुनुको एउटा कारण यो त कि हामीले चाहिँ आफ्नो हक र अधिकारका लागि जुन लडाइँ लडिरहेको छौँ त्यसमा चाहिँ हामीले अहिलेसम्म न्याय पाएको छैनौँ र यदि न्याय पाएन भने यो आन्दोलन जारी रहन्छ। दिन रात नभनेर, भोक प्यास नभनेर, आमा बुवा घर केही पनि नभनेर हामी यहाँ काम गर्नको लागि खटिने। अनि आज हिजो हाम्रो 4-5 जनाको लागि ज्यान जोखिममा पर्दा पनि प्रशासनले, प्रहरीले केही पनि मतलब नगर्दा हामीलाई कस्तो महसुस होला तपाईँहरूले? मान्छेको यदि हिजो उहाँहरू हाम फाल्दाखेरि उहाँहरूको तल केही परेर उहाँको ज्यान गएको भए आज जिम्मेवार को हुन्थ्यो? जवाबदेही को हुन्थ्यो? हिजो जे घटना भयो भोलि पनि त्यो दोहोरिन सक्छ, पर्सि पनि त्यो दोहोरिन सक्छ। यदि आजको कुराले निष्कर्ष पाएन भने यो घटना दोहोरिरहनेछ। हाम्रै हस्पिटललाई पनि 3-4 चोटि दोहोरिसक्यो। इमर्जेन्सीमा कतिवटा स्वास्थ्य कर्मीले कुटाइ पनि खाइसक्नु भयो। हाम्रै वार्डहरूमा पनि कतिले कुटाइ खाइसक्नु भयो। यो कुरा दोहोरेको दोहोरै छ भने आजले पनि के निष्कर्ष पाएन भने यो भनेको उहाँहरू पेसेन्टको जुन पार्टी हुनुहुन्छ, गुरुवाहरू हुनुहुन्छ, उहाँहरूलाई झन् हामीले उत्साह गरेर बढाएको जस्तो भयो। कुट्नुहोस्, हामीलाई मार्नुहोस् भनेर हामीले भनेको जस्तो भयो। अब पनि केही निष्कर्ष भएन भने स्वास्थ्य कर्मीहरू अबको 1 हप्ता 1 वर्षमा स्वास्थ्य कर्मी गुरुवाले कुटेर मरे भनेर पनि समाचार तपाईँहरूले सुन्न सक्नुहुनेछ। त्यसकारण स्वास्थ्य कर्मीलाई सुरक्षाको अनुभूति दिलाउन आवश्यक छ। यहाँ पैसा पावर केही पनि चल्दैन। हामी सबैजनालाई, हरेक बिरामीलाई हामी एउटै तरिकाले हेर्छौँ। तर यो राजनीति उहाँको मान्छे भनेर हामी सबैजनालाई एउटै तरिकाले हेर्दा पनि हामीलाई त्यो कुराले, त्यो पावरले हामीले आफ्नै जोखिममा पर्ने कुरा गरिरहेको छ। नेता, पैसा, राजनीति हस्पिटलमा गर्ने कुरा होइन। त्यो भनेको हो हाम्रो देशमा अझ फोहोरी राजनीति भइरहेको छ। तर अब हस्पिटल पनि छोड्नु भएन राजनीति गर्नको लागि। हस्पिटलमा चाहिँ राजनीति नगरिदिनु होला। अस्पतालमा राजनीति गर्न, अस्पतालमा राजनीति गर्न, अस्पतालमा राजनीति गर्न, स्वास्थ्य कर्मीलाई अवहेलना गर्न, स्वास्थ्य कर्मीलाई अवहेलना गर्न। लाचार प्रशासन, लाचार प्रशासन, लाचार प्रहरी, लाचार प्रहरी, स्वास्थ्य कर्मी एकता, स्वास्थ्य कर्मी एकता, अनि जबसम्म हाम्रो माग पुरा हुँदैन
जबसम्म हामीलाई स्वास्थ्य हामी काम गरेर जाँदाखेरि कुनै पनि वार्डमा होस् इमर्जेन्सी होस् जहाँ जाँदा होस् हामी सुरक्षित छौँ भन्ने कुरा जबसम्म हामीलाई अनुभूति हुँदैन तबसम्म हामी काममा जानेवाला छैनौँ। जसले घटना घटाएको छ त्यसलाई तुरन्त सत्कार समातेर न्याय दिलाउन पर्यो, नत्र आन्दोलन जारी छ। एकदम 24 घण्टाभित्र कारवाही हुनैपर्छ नत्र स्वास्थ्य कर्मीको साथी भएर चुनिने पुलिस प्रहरी खै त अहिले, खै त पुलिस प्रहरी अहिले, ओहो खै फ्रन्ट लाइनबाट त भन्नुहुन्छ खै त अहिले आएर हामीले सहयोग गर्नुभएको हेर्नलाई मात्रै हो। यदि हामी गलत छौँ भने भन्नुहोस् न। अरे सबैजनालाई जति पनि यहाँ हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, जति पनि हामीलाई सपोर्ट गर्नको लागि बिरामीको आफ्नो मान्छेहरू हुनुहुन्छ, जति पनि पत्रकार हुनुहुन्छ, सबैजनालाई म के भन्न चाहन्छु भने यस्तो महामारीमा हरेक स्वास्थ्य कर्मीले आफ्नो परिवार छोडेर तपाईँहरूको सेवा गरिरहेको छ। तपाईँहरू ढुक्क भएर घर बस्दा हामी ढुक्क भएको छैनौँ। यहाँबाट बिरामीलाई उपचार गरेर अहिले जति भित्र बिरामीहरूलाई गाह्रो भइरहेको छ हाम्रो मन बोलिराखेको छ। तुरुन्तै यो कारवाहीमाथि तुरुन्तै यो हामीले भनेको हाम्रो माग पूरा गर्नु पर्यो। बिरामीलाई उपचार अहिले तुरुन्तै सुचारू हुनु पर्यो। तपाईँहरूलाई हामीले 5-6 घण्टा काम गरिसकेपछि घर गएर भगवानसँग प्रे गरेको छौँ, भगवान यति नम्बरको बेड सन्चो भइदियोस्, यति नम्बरको बेड सन्चो भइदियोस्। त्यसको बदला लिनुभएको तपाईँहरूले हामीलाई कुटेर के गर्नुहुन्छ? तपाईँहरू भन्नुहुन्छ होला सरकारी तलब खाएको छ, पैसा खाएर काम गरेको छ, पैसा त नेताले पनि खाएको छ। तपाईँहरू तिनीहरूलाई कुट्न सक्नुभएको छ? नेतालाई कुट्नुहोस्। तपाईँहरूले कसलाई कुट्नुहुन्छ? यो धेरै जस्तो स्वास्थ्य कर्मीलाई, त्यो माथि पनि नर्सलाई तपाईँहरू जो निहत्ता छ, जसले सक्दैन त्यसलाई पिट्नुभएको छ। आइन्दा एकजनाले पनि हातपात गरेको भन्ने सुनियो। आजको कारवाही पछि पनि भने हामी तपाईँहरूलाई उल्टै कुट्नेछौँ। यदि हामीले कुट्दाखेरि तपाईँ कोही पनि भिजिटरको, कोही पनि बिरामीको तपाईँहरूले हाम्रो मायाको तपाईँहरूले कुनै पनि दिन सक्नु भएन। अब हामी तपाईँहरूलाई कुट्छौँ यही पोहोरबाट भने। यदि हामीले कुट्दा तलमाथि भिजिटरको तलमाथि केही भयो हामी ग्रुप बनाएर पिट्छौँ। यदि तलमाथि भयो भने त्यसको जिम्मा अस्पताल प्रशासन, यो जिल्ला प्रशासन, त्यसपछि आएर नेता सबैजनाले जिम्मेवारी लिनुपर्छ। यो कुराको सन्देश जाओस्। अहिले हामी पैसाको लागि काम गरेको छैनौँ। हामी बाहिर आउनुपर्छ भनेर हामी फ्रन्ट लाइनर हो भनेर हामी अगाडि आर्मी जस्तो अगाडि बसेको छौँ। यसको तपाईँले बदला लिनुभयो। हाम्रो बिचारा बहिनीको लुगा सुगा च्यातिएर भोलि तलमाथि केही भएको भए तपाईँहरूले त केही पनि छोड्नु हुँदैन हामीहरूलाई। होइन दादागिरी देखाउने, नेताको पावर देखाउने, को नेता हो नेताको पावर देखाउने होइन, पैसाको पावर देखाउने होइन। यो छिटोभन्दा छिटो कारवाही भएर हामीलाई काम गर्न जाने बाधा हुनेछ। हाम्रो मन दुखिराखेको छ। अहिले बिरामी बेडमा छटपटेको छ। हामीलाई थाहा छ छटपटिँदा कस्तो हुन्छ, अक्सिजन लेभल कम हुँदा कस्तो हुन्छ, एउटा एन्टिबायोटिक नपाउँदा उसले कतिसम्म बिहोर्नुपर्छ हामीलाई थाहा छ। तपाईँहरू दर्शक भएर बस्ने, अहिलेसम्म के गर्ने भन्ने कुराको निष्कर्षै ननिकाल्ने, तुरुन्तै निष्कर्ष निकालियोस्। आजको रातिसम्म अहिले भर्खर 2-3 घण्टामा निकाल्यो छैन भने रातभरि हामी यही हुनेछौँ। सधैँ स्वास्थ्यकर्मी किन यस्तरीमा पर्ने? अस्ति घटना हामीले सबैले सुनिरहेको छौँ कि इमर्जेन्सीमा आएर चाहिँ एउटा एचए भाइलाई चाहिँ बिरामीको पूर्वद्वारा चाहिँ हातपात गरेको सुन्यौँ। आज चाहिँ हाम्रो स्टाफ नर्सहरू दिदीहरूलाई, त्यसपछि डाक्टरले, अनि यस्तो चाहिँ आफ्नो ज्यानलाई जोखिममा राखेर पनि काम गरिरहेको छ। त्यति बेला चाहिँ कसैले त्यो कुरा चाहिँ नहेर्ने। यदि भन्नुहुन्छ भने हामी पैसाको लागि गर्छौँ भने पैसाको लागि गर्ने त्यहाँ जान्ने होइन। किन आउँदैन त कोही अगाडि? आफ्नै आफन्त आउँदैन अगाडि भने त हामी को हो त? आफ्नै आफन्त गर्छ। अब चाहिँ हामीले चाहिँ न्याय नपाउन्जेलसम्म हाम्रो यो आन्दोलन चाहिँ जारी नै हुन्छ। अस्पतालमा राजनीति, अस्पतालमा राजनीति पैसा चल्दैन। लाचार प्रशासन, लाचार प्रशासन, लाचार प्रशासन। We want justice. We want justice.
मोटरसाइकिल है ना ये बजा सब भाई पुलिस प्रशासन यो भेरी अस्पतालको मेन गेट हो, तपाईँ देख्न सक्नुहुन्छ। र अहिले स्वास्थ्य कर्मीहरू अस्पतालको मेन गेटमै विरोधमा उत्रिएका छन्। अस्पताल क्षेत्र तनावग्रस्त छ, ठूलो मात्रामा प्रहरी परिचालित छ। बाँके जिल्लामा अझै पनि कोरोना भाइरस संक्रमण दर घटिसकेको अवस्था छैन। अहिले पनि जिल्लामा हरेक दिन जसो 100 जना कोरोना संक्रमितहरू थपिरहेका छन्। त्यस्तै जिल्लाका विभिन्न प्रयोगशालामा जिल्ला बाहिरका बिरामीहरू पनि कोभिड संक्रमण पुष्टि भइरहेको हामीले दैनिक विवरण पाइरहेका छौं। संक्रमणका कारण मृत्यु हुनेहरूको दर पनि घटेको छैन। दैनिक जसो बाँके जिल्लाको अस्पतालमा कोरोना संक्रमित बिरामीहरूको मृत्यु भइरहेको छ। जिल्ला र जिल्ला बाहिरबाट उपचारका लागि आएका बिरामीहरूले हरेक दिन कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाइरहेका छन्। र भेरी अस्पताल सिङ्गो कर्णाली प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट बिरामीहरू आउने यो अस्पताल हो। अहिले पनि यो अस्पतालमा विभिन्न जिल्लाका कोरोना भाइरस संक्रमित बिरामीहरूको उपचार भइरहेको छ। करिब 200 बढी बिरामीहरूले अस्पतालको आइसोलेसनमा स्वास्थ्य लाभ गरिरहनु भएको छ। हिजोको घटनापछि भने भेरी अस्पताल हिजैदेखि तनावग्रस्त छ। अहिले स्वास्थ्य कर्मीहरू अस्पतालको मूल गेटमा आएर विरोध प्रदर्शन गरिरहेका छन्। जबसम्म दोषीलाई प्रहरीले कारबाहीको प्रक्रिया अगाडि बढाउँदैन र प्रशासनले जबसम्म दोषी सार्वजनिक गर्दैन तबसम्म काममा नफर्कने चेतावनी स्वास्थ्य कर्मीहरूले दिइरहेका छन्। प्रशासन र प्रहरी समक्ष अहिले
स्वास्थ्य कर्मीहरूको ठूलो आक्रोश देख्न सकिन्छ। संक्रमित बिरामी जो अहिले उपचारमा छन् उनीहरूको लागि र अन्य बिरामीहरूका लागि पनि प्रशासनले यथाशीघ्र यो समस्याको समाधान गर्न जरुरी देखिन्छ, किनभने गम्भीर प्रकृतिका धेरै बिरामीहरू, संक्रमित बिरामीहरू अस्पतालभित्र उपचारमा रहेका छन्। स्वास्थ्य कर्मीहरूले बिहान संक्रमित बिरामीहरूलाई दिनुपर्ने औषधि दिएर यो विरोधमा उत्रिएको बताएका छन्। बिरामीहरूलाई उपचार गर्नै पर्छ, उहाँहरू पनि आफ्नै आमा बुवा जस्तो लाग्छ, के गर्नु गाह्रो छ भन्ने किसिमले उनीहरूले भनिरहेका छन्। र तपाईले दृश्यमा देखिरहनु भएको यो गेट भेरी अस्पताल नेपालगञ्जको मूल गेट हो। अहिले गेट बन्द अवस्थामा रहेको छ र स्वास्थ्य कर्मीहरू बाहिर बसेर चर्को विरोध प्रदर्शन गरिरहेका छन् र अस्पताल बाहिर प्रहरी ठूलो मात्रामा परिचालन गरिएको छ। नेपालगञ्ज लकडाउनमा छ। संक्रमण करिब नियन्त्रण बाहिर जाँदा बाँकेमा वैशाख महिनामा मात्रै ठूलो संख्यामा बिरामीहरूको मृत्यु भयो। 10,000 संक्रमित एकै महिनामा थपिए। यो महामारीसँग बाँके लडिरहेको थियो र यो बीचमा स्वास्थ्य कर्मीहरूमाथि पटक पटक यस खाले दुर्व्यवहार भइसकेपछि अहिले स्थिति तनावपूर्ण रहेको छ। पुलिस प्रशासन हाम्रो हामी यदि धेरै खोलाको कसले हेरेछ कसले खै प्रशासन हामी के हाम्रो घाँटी सुकाउन गरेर छौं। हस्पिटलको प्रशासन कहाँ छ? हस्पिटलको स्वास्थ्यकर्मी हामी मात्र हो, डाक्टर सिनियर नर्सेस म्यामहरू होइन, हामी मात्र हो। खाने बेला कहिले हामी हाम्रो खै हाम्रो मेसो कहाँ हुनुहुन्छ? हाम्रो मेजर म्याम कता हुनुहुन्छ? बिरामी त्यसको बिराम भन्दा माथिबाट नै कुरा। हामी ड्युटी फर्किन्न। जबसम्म हामीले न्याय पाउँदैन हामी चाहिँ हामी
चाहिँ हामीले सहयोग गरेर कोही नआउनु अनि अहिले चाहिँ के छैन आउनुहुन्छ अहिलेसम्म के भइसक्यो नेताको छोराछोरी हाम्रो हस्पिटलमा बाँचेर पोस्टमा मान्छे फेरि केही भइसक्यो हामी तल्लो बसको बसेर लास्ट गर्नु एक त We want! We want! No justice! No justice! शांति का मुद्दा शांति का मुद्दा शांति का मुद्दा गाड़ी जाना शांति का मुद्दा गाड़ी जाना शांति का मुद्दा गाड़ी जाना We want! We want! No justice! No justice! No justice! We want! We want! पुलिस प्रशासन खै त क्यामेरा न्युज पठाएर आइसक्यो लाइभ गर्नु हो क्या फेरि ए क्राइममा पनि बस्छु कि म